ऐतिहासिक प्रथम प्रदेश अधिवेशन का आदरणीय सभापति एवं कर्णाली प्रदेश सरकार का आदरणीय मुख्यमंत्री जी, नेपाली कांग्रेस का आदरणीय केंद्रीय सदस्य साथीहरू, माननीय सदस्यज्यूहरू, संविधान सभा का सदस्य मित्रहरू, नेपाली कांग्रेस का आदरणीय जिल्ला सभापतिज्यूहरू, नेपाली कांग्रेस को तर्फबाट 14औं महाधिवेशन अंतर्गत सम्पन्न अधिवेशनबाट आउनुभएका आदरणीय महासमितिका सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू, प्रदेश अधिवेशन प्रतिनिधिज्यूहरू, नेपाली कांग्रेस का विभिन्न तहका नवनिर्वाचित सबै सभापति साथीहरू, भातृ एवं शुभेच्छुक संस्थाका केन्द्रदेखि सबै तहका आदरणीय सभापति, पदाधिकारी, कार्य समितिका सदस्य साथीहरू, आयोजक समितिले कर्णाली प्रदेश अधिवेशन आयोजक समितिले आमन्त्रण गर्नुभएका सबै आदरणीय अतिथिज्यूहरू, उद्घाटन कार्यक्रममा उपस्थित रहनुभएका समस्त आदरणीय दिदीबहिनी, दाजुभाइहरू, हामी आज नेपाली कांग्रेसको संगठन संरचनाको एउटा ऐतिहासिक परिवर्तनपछि मुलुकको संविधान, जुन संविधान नेपाली कांग्रेसको नेतृत्वमा, नेपाली कांग्रेसको अगुवाईमा तत्कालीन हाम्रा आदरणीय सभापति एवं तत्कालीन सम्माननीय प्रधानमन्त्री स्वर्गवासी आदरणीय सुशील कोइरालाको नेतृत्वमा दोस्रो संविधान सभा मार्फत धेरै उकाली र ओराली पार गरेर संविधान सभाका धेरै खालका घटनाहरूलाई सम्हाल्दै, त्यसको नेतृत्व गर्दै संविधान सभा छोडेर गएका दलहरूलाई फेरि फर्काएर संविधान सभामा ल्याउँदै आफ्ना विचार र आफ्ना सिद्धान्तहरू बोकेका विभिन्न पार्टीहरूलाई साझा सहमतिमा ल्याउने जिम्मेवारीपूर्ण प्रयत्न गर्दै नेपाली कांग्रेसको नेतृत्वमा बनेको ऐतिहासिक संविधानले परिकल्पना गरेको देशको शासन प्रणालीमा, देशको सबै तहमा नेपालको सबै भूगोल हटाओस्, यो सुन्दर नेपालमा बसेका सबै जाति, जनजाति, आदिवासी, महिला, दलित, थारू, मधेसी, मुसलमान, खसारे, पहाडी, मधेस, तराई, सिङ्गो मुलुकको जनसङ्ख्याले परिवर्तनबाट आएको संविधान मातहत निर्वाचन हुने वडा, पालिका, प्रदेश, निर्वाचन क्षेत्र, जिल्ला अनि प्रदेश, फेरि केन्द्र, सबै तहका निर्वाचित संस्थाहरूमा नेपालको जनसङ्ख्या अनुसार सबैको प्रतिनिधित्वको सुनिश्चितता होस्, सबैले शासनको अपनत्वको अनुभूति गर्न सकुन्, सिङ्गो नेपालको सुन्दर फुलवारीको प्रतिनिधित्व गर्ने समग्र जनसङ्ख्याले वडादेखि केन्द्रसम्मको शासनको, शासकीय व्यवस्थाको सबै तहका संरचनाहरूमा आफ्नो प्रतिनिधित्व
आफ्नो भौतिक उपस्थिति र त्यो शासन सञ्चालनको अनुभूति हामीले गरेका छौँ, मैले होइन, हामीले गरेका छौँ। हाम्रो उपस्थिति छ, हाम्रो प्रतिनिधित्व छ, हामीले मुलुकको निर्णय गरेका छौँ भन्ने अनुभूति, एउटा सम्मानको अनुभूति, सहभागिताको अनुभूति, गर्वको अनुभूति, नेपाली हुनुको अनुभूति, दलित हुनुको अनुभूति, सम्मानको अनुभूति, जनजाति हुनुको सम्मानको अनुभूति, महिला हुनुको सम्मानको अनुभूति, खसारे हुनुको सम्मान, पिछडिएको क्षेत्र, मधेस, मुस्लिम, महिला, थारू सबै जात र वर्गमा विभाजित भए पनि, बाँडिएको भए पनि हामी नेपाली एक हौँ। हामी नेपाली एक ठाउँमा बसेर हाम्रो मुलुक चलाउन सक्छौँ। हाम्रा मुलुकका सबै तहका शासनलाई हामी हाम्रो हितमा, हाम्रो राष्ट्रको संरक्षणका लागि, हाम्रो राष्ट्रिय हितका लागि, हाम्रो भौगोलिक अखण्डताको संरक्षणका लागि र सिङ्गो मुलुक र मुलुकवासीको उन्नतिको लागि त्यो परिकल्पना गरेर नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको, संविधानले परिकल्पना गरेको बाटोमा नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले अरू राजनीतिक दलभन्दा अगुवाई गरेर अगाडि बढेर मुलुकको संविधान अनुसार पार्टीका सबै संरचनाहरूलाई तदनुरूप निर्माण गर्ने भनेर पार्टीले निर्णय गर्यो। संयोगवश यही कर्णालीको माटोबाट तपाईहरुको बीचबाट हुर्केको तपाईहरुको आफ्नै मान्छे पूर्णबहादुर खड्काले त्यो ऐतिहासिक पार्टीको विधान संशोधन गर्ने समितिको संयोजन गर्ने मौका प्राप्त गर्यो। 7 प्रदेशका 12 ठाउँमा गएर सबै पार्टीको साथीहरूको सुझाव र सल्लाहको आधारमा तयार गरेको पार्टीको विधान संशोधनको मसौदालाई केन्द्रीय समिति हुँदै महासमितिमा पुर्याएर व्यापक छलफलपछि हामीले केन्द्रीय कार्य समिति मार्फत समावेशी विधान, नेपालको मुलुकको संविधानले परिकल्पना गरेको सहभागिताको, स्वामित्वको, समावेशिताको, अधिकारको सबै कुराको अनुभूत हुने खालले हामीले हाम्रो विधान संशोधन गर्यौं। त्यस अर्थमा पनि नेपाली कांग्रेसका देशभरि छरिएर रहेका हामी सदस्यहरूले, पार्टीको जिम्मेवारी पाएकाहरूले नेपालको राजनीतिक दलहरूमा नेपालको संविधान अनुसार आफ्नो संविधानलाई, आफ्नो पार्टीको विधानलाई सो अनुकूल बनाउने पहिलो पार्टी बन्ने गौरव नेपाली कांग्रेसले प्राप्त गर्यो। त्यही गौरवको, त्यही विधानलाई हामीले संशोधन गरेको आधारमा हामीले 14औं अधिवेशनलाई अगाडि बढायौं। 14औं अधिवेशन हामीले 1.5 वर्ष अगाडि नै सम्पन्न गर्नु पर्दथ्यो, तर मुलुकमा कोरोनाको महामारीले पटक पटक क्रियाशील वितरणको प्रक्रियालाई अवरुद्ध गर्यो, पार्टीका बैठकहरूलाई अवरुद्ध गर्यो, भेलाहरूलाई अवरुद्ध गर्यो, जसका कारण हामीले अधिवेशन आज आएर यो क्षणमा गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुग्यौं। त्यसरी निर्माण भएको संविधानले परिकल्पना गरेको पार्टीका संरचना अन्तर्गत हामीले नेपाली कांग्रेसलाई वडामा, पालिकामा, प्रदेशमा, क्षेत्रमा, जिल्लामा, साथै प्रदेशमा, केन्द्रमा जनसङ्ख्याको आधारमा महिलाको, दलितको, आदिवासी जनजातिको, खसारेको, मुस्लिमको, मधेसीको, थारूको, पहाडीको, सबै खालको, पिछडिएको क्षेत्रको सबै खालको प्रतिनिधित्वको सुनिश्चितता गर्दै ऐतिहासिक अधिवेशनको प्रक्रियाबाट हामी वडा, पालिका, प्रदेश, निर्वाचन क्षेत्र हुँदै, जिल्ला हुँदै आज 7 वटा प्रदेशमा हामी अधिवेशन गर्दैछौँ। र हाम्रो यो प्रदेश कार्य समिति भन्नुस्, प्रदेशको संगठन संरचना भन्नुस्, यो पहिलो भएको कारणले यो अधिवेशनको सम्पूर्ण आयोजना, यसको व्यवस्थापन, यसको समन्वय, यो सबै गर्नको लागि नेपाली कांग्रेसको केन्द्रीय समितिमा केन्द्रीय कार्यालय र पदाधिकारीको तर्फबाट महामन्त्रीको हैसियतले मैले नै प्रस्ताव प्रस्तुत गरेर
सातै प्रदेशका पार्टीको र्याङ्किङमा सबैभन्दा सिनियर केन्द्रीय समितिका सदस्यहरूको संयोजकत्वमा त्यो प्रदेशका सबै केन्द्रीय सदस्यहरू, त्यो प्रदेशका मान्य सदस्यहरू, त्यो प्रदेशका कांग्रेसका तर्फबाट उम्मेदवार भएका जिल्ला समन्वय समितिका प्रमुख उपप्रमुख, नगर र पालिकाका प्रमुख उपप्रमुख र त्यो जिल्ला त्यो प्रदेशका सबै आदरणीय सभापतिहरू रहेको यो प्रदेश अधिवेशन आयोजक समिति, केन्द्रीय कार्य समिति गठन गर्यो। त्यही समितिको निर्णय अनुसार, त्यही केन्द्रीय समितिले बनाएको आयोजक समितिको निर्णय अनुसार यो कार्यक्रम आज सम्पन्न हुँदैछ, यो अधिवेशन सम्पन्न हुँदैछ। यो केही सन्दर्भ भोलि उठ्ने भएका कारणले मैले आज बेलैमा तपाईहरुलाई जानकारी गराएको हुँ। प्रदेश प्रतिनिधि साथीहरूले यो अधिवेशन, प्रदेश अधिवेशनको सांगठनिक संरचना नहुँदा के आधारमा यो बनिरहेको छ, यो कार्यक्रम भइरहेको छ भन्ने कुराको जानकारी पाउने हक प्रदेश अधिवेशन प्रतिनिधिहरूलाई रहन्छ। त्यसैले मैले यो प्रदेश अधिवेशनको बारेमा तपाईहरुलाई जानकारी गराउनु पनि मेरो अर्को कर्तव्य छ। त्यसैले मैले त्यो आयोजक समितिको आयोजनाको मार्फत हामी यो कार्यक्रम अगाडि बढाउँदैछौँ। यही सन्दर्भमा आज हाम्रा आदरणीय सभापतिज्यू एवं मुलुकका सम्माननीय प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीले सातै प्रदेशको प्रथम प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै, विशेष सम्बोधन गर्दै एउटा उत्साह, एउटा उमंग र एउटा एकाकारको एउटा सन्देश हामीलाई दिनुभएको छ। त्यसका लागि म कर्णाली प्रदेशका तर्फबाट पछि हाम्रो मुख्यमन्त्रीजी, हाम्रो आजको सभापतिजी, हाम्रो यो आयोजक समितिको संयोजकको नाताले उहाँले भन्नुहुने नै छ र म पनि उहाँलाई सबैको तर्फबाट त्यसका लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीले यो अधिवेशनको प्रक्रियामा यहाँ बोल्ने सभापतिजीहरूले, बोल्ने अरू वक्ताहरूले पनि धेरै प्रसङ्गहरू उठाउनु भएको छ। हो, निश्चित रूपमा केही जिल्लाले सर्वसम्मति गर्नुभयो, 3वटा जिल्लाहरू नाम पनि आइसकेका छ। उहाँहरूले एउटा नमुना पेश गर्नुभयो, एउटा आत्मीयताको आधार तयार गर्नुभयो, संकीर्णताबाट माथि उठ्नुभयो, धेरै तरिकाले उहाँहरूले प्रयत्न गर्नुभयो, त्यो एउटा नमुना प्रस्तुत गर्नुभयो। त्यसका लागि बाँकी प्रतिस्पर्धा गर्ने जिल्लाहरू र हामी सबैले उहाँहरूलाई विशेष बधाई दिनुपर्दछ। तर जहाँ हामी प्रतिस्पर्धामा गयौँ, जहाँ प्रतिस्पर्धा भयो, त्यसलाई हामीले सहज रूपमा लिनुपर्दछ। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टीको नाताले हामीले लोकतान्त्रिक प्रक्रियालाई, लोकतान्त्रिक अभ्यासलाई संस्कार से युक्त बनाउनु जरुरी छ। यसलाई धेरै द्वन्द्वको विषय, टकरावको विषय, अत्यन्त मित्रतापूर्ण हुनुपर्ने ठाउँमा शत्रुतापूर्ण व्यवहार र अनुभूतिको अनुभव, यो चीजबाट यो लोकतान्त्रिक अभ्यासलाई मुक्त पार्नुपर्छ। चाहे मेरा कारणले भएको होस्, चाहे अरूका कारणले भएको होस्, चाहे कसैका कारणले भएको होस्, त्यो लोकतान्त्रिक जुन एउटा पवित्र अभ्यास हो, हाँसी हाँसी सहमति गर्ने, सहमति हुन सकेन भने हाँसी हाँसी प्रतिस्पर्धा गर्ने, हाँसी हाँसी प्रतिस्पर्धामा गइसकेपछि आएको परिणामलाई हाँसी हाँसी स्वीकार गर्ने, प्रथम मत पाउनेले द्वितीय तृतीय मत पाउनेलाई आफ्नो अवधिभरि सँगै साथमा लिएर जाने, द्वितीय तृतीय चौथो मत पाएका प्रतिस्पर्धीहरूले पहिलो मत पाउने विजेतालाई साथ र मद्दत गर्दै पार्टीको निर्माण, पार्टीको सुदृढीकरण, पार्टीको आजको आवश्यकता अनुसार पार्टीको पुनर्निर्माण, नवनिर्माणको एउटा जुन आवश्यकता छ आज नेपाली कांग्रेसमा, संगठनात्मक रूपमा, सांस्कृतिक रूपमा, हाम्रा जीवनशैलीका रूपमा, हाम्रा बोली वचनका रूपमा, हाम्रा व्यवहारका रूपमा, हामीले संगठन सञ्चालन गर्ने तौर तरिकाका रूपमा, बैठक गर्ने तौर तरिकाका रूपमा,
नियमित र निरन्तर रूपमा पार्टीलाई जसरी हामीले संस्थागत रूपमा लिएर जान पर्ने जरुरी छ, त्यसका लागि त्यो उद्देश्यका लागि हामी एक ठाउँमा एकत्रित भएर एकताबद्ध भएर लोकतान्त्रिक विधिबाट भएको प्रक्रियालाई हाँसी हाँसी अवलम्बन गर्दै हामीले अगाडि बढ्नु पर्दछ। त्यसका लागि मेरा कमजोरीहरू छन् भने मैले सच्याउन जरुरी छ। मेरा कारणले कहीँ गडबडी भएको छ भने त्यो गडबडी फेरि नआउने संकल्प गर्न मैले जरुरी छ। मैले तपाईलाई सुध्रिनुस् भनेर हुँदैन, म सुध्रिनु पर्दछ। तपाईलाई सुधारको उपदेश दिनुको लागि, तपाईले यहाँ गल्ती गर्नु भएको भयो भन्नुको लागि त्यो गल्ती नगर्ने संकल्प पहिला मैले गर्न सक्नुपर्छ। त्यो बाटो पार्टी पुनर्निर्माण र पुनः ताजगीको लागि सैद्धान्तिक आधारहरू जरुरी छ, वैचारिक आधारहरू जरुरी छ। हाम्रो इतिहास सबभन्दा उच्च छ। कांग्रेसको इतिहास सबभन्दा सबल छ, सम्मानित छ, उच्च छ। सधैँभरिका नेपालका परिवर्तनको नायकत्व गरेको इतिहास, त्यसलाई गर्वको रूपमा राख्दै हामीले पार्टीलाई विधान अनुसार विधिसम्मत तरिकाले नियमित र निरन्तर रूपमा सञ्चालन गरेर पार्टीलाई आकर्षक पार्टीको रूपमा, अरू पार्टीमा बसेका लागि पनि कांग्रेसको बोली नै कस्तो मिठो, कांग्रेसको व्यवहार नै कस्तो सज्जन, कांग्रेसको जीवनशैली हेरेर कस्तो गजबको छ, कांग्रेसका वचनहरूबाट जनतालाई दिइने सेवाभावको जुन झलक आउँछ, त्यसको आकर्षणबाट अरू पार्टीमा रहेका मतदातालाई, अरू पार्टीमा रहेका नेताहरूलाई नेपाली कांग्रेसमा आकर्षण गर्ने अहिले हाम्रो चुनौती हो, हाम्रो कर्तव्य। यो अधिवेशन मार्फत चुनिँदै आउनुभएका वडादेखि आज अब जिल्लासम्मको नेतृत्व जो आउनुभएको छ, कोही दोहोरिएर आउनुभएको छ, कोही नयाँ आउनुभएको छ, र फेरि मैले अघि भनेको कुरा दोहोऱ्याउँछु, नेपालको सिङ्गो फुलबारीको प्रतित्व आज कांग्रेसका सबै संगठनका संरचनाहरूमा प्रस्तुत भएको छ। त्यो सुन्दरतालाई संगठन निर्माणको पुनित कार्यमा हामीले ढाल्नु छ। त्यतापट्टि हाम्रा सबै कर्महरूलाई, हाम्रा कर्तव्यहरूलाई समर्पित गर्नु छ। त्यसका लागि विशेष गरी वडादेखि भोलि आउने केन्द्रसम्मको नेतृत्वमा सभापतिजीहरूको सबभन्दा महत्त्वपूर्ण भूमिका रहन्छ। सभापतिजीहरूले मासिक बैठक गर्नु भएन, बैठक हुँदैन। सभापतिजीहरूले नियमित कार्यालय चलाउनु भएन, कार्य चल्दैन। सभापतिहरूलाई सबैलाई समेट्ने प्रयत्न गर्नुहुन्न, समेटिने कुराको अप्ठ्यारो पनि प्रारम्भ हुन्छ। मूल रूपमा, प्रथम रूपमा, प्रमुख रूपमा वडादेखि केन्द्रसम्मको सभापति नै सबभन्दा मियो हुनुहुन्छ, जसको चालबाट, जसको बोलीबाट, जसको जीवनशैलीबाट, जसको कर्तव्य परायणताबाट, जसको तौर तरिकाबाट सिङ्गो कार्य समिति अगाडि बढ्ने परिस्थितिको निर्माण हुनु जरुरी छ। त्यस मार्फत सिङ्गो पार्टी पंक्ति परिचालन हुनु जरुरी छ। त्यस मार्फत हाम्रा समर्थक र शुभेच्छुकहरूलाई आकर्षित गरेर लहर लिएर आउन जरुरी छ। अनि आम मतदाताहरू जो कांग्रेसका हुँदै हुनुहुन्छ, लाखौं लाख नयाँ युवाहरू युवतीहरू नयाँ मतदाताको रूपमा अगाडि आइरहनु भएको 40 लाख भन्दा बढी आउने चुनावमा ती युवा र युवतीहरूलाई नेपाली कांग्रेसका कार्य समितिका नेतृत्वमा भएका सबै हामीले कांग्रेसमा बसौं, कांग्रेसमा आउँ, कांग्रेसलाई भोट हालौं, अन्त नजर नलगाउँ भन्ने त्यस्तो खालको भावनाको विकास गर्ने हाम्रो चुनौती छ। हाम्रो अगाडि हामी जिम्मेवारीमा बसेकाहरूको अगाडि कर्तव्य छ र सँगसँगै त्यो आकर्षण गरेर ती 40 लाख मतदातालाई कांग्रेसको पक्षमा ढाल्ने हाम्रो ऐतिहासिक चुनौती र कर्तव्य छ। त्यो चुनौतीलाई सामना गर्नको लागि हामीले आफूलाई म भन्दै तयार पार्न जरुरी छ। चुनाव जित्न सजिलो छ, चाहे पार्टीको होस् चाहे अरू चुनाव, तर त्यो जिम्मेवारी बोकेर, त्यो जिम्मेवारीले तोकेका कामहरूलाई सम्पन्न गर्नको लागि विशाल पहाड जस्तै चुनौती अगाडि छ। त्यसले त्यो दिशामा हामी सबै
निष्ठावान, इमान्दार, अरूप्रति इमान्दार म हुन्छु कि हुँदैन थाहा छैन। पहिला म आफूप्रति इमान्दार हुनु जरुरी छ। आफूप्रति जो इमान्दार हुँदैन उले अरूप्रति इमान्दार हुन सक्दैन, सृष्टिको नियमले भन्छ। त्यसैले त्यसका प्रति मोह भन्दै पूर्ण खड्कादेखि सबै पार्टीको जिम्मेवारीमा रहेका पार्टीका सदस्यहरू, पार्टीको विभिन्न तहमा रहेका हामीले म पार्टी चलाउँछु होइन, हामी पार्टी चलाउँछौँ। म जनतालाई परिचालन, हामीले जनतालाई परिचालन गर्छौँ, हाम्रा मतदातालाई परिचालन गर्छौँ। त्यो मबाट हामीमा हामीले रूपान्तरण गर्न जरुरी छ। हामीमा धेरै मपाई छ। त्यो मपाईले गर्दा सुन्दैखेरि अर्को साथीलाई, अर्को मित्र, अर्को पार्टीको आफै जस्तै साथीलाई अप्ठ्यारो लाग्छ। त्यो भावनाको विकास यो 14औं महाधिवेशन मार्फत, सबै तहका महाधिवेशन मार्फत त्यो हामी साझा संकल्प, साझा स्वामित्व, निर्णय प्रक्रियामा सबैको सहभागिता, सबैको सामूहिकरण, कुनै पनि निर्णयमा मेरो पनि सहभागी छ भन्दै जाँदा हामी सबैको सहभागिता हुने वातावरणको निर्माण गर्न अगाडि बढ्यौं भने त्यसले नेपाली कांग्रेसलाई पुनर्निर्माण गर्छ, नेपाली कांग्रेसलाई पुनः संरचित गर्छ, नेपाली कांग्रेसलाई सुसंस्कृत बनाउँछ, नेपाली कांग्रेसलाई जनतासँग जोड्न जरुरी छ। नेपाली कांग्रेससँग जनताको अरू गुनासो छ भने मलाई लाग्दैन, मेरो अनुभवमा नेपाली कांग्रेसको जनतासँग लोकतन्त्र सिद्धान्तसँग गुनासो छैन, नेपाली कांग्रेसको राष्ट्रियतासँग गुनासो छैन, नेपाली कांग्रेसको समाजवादसँग गुनासो छैन, नेपाली कांग्रेसले परिवर्तनको लागि गरेको नेतृत्वसँग गुनासो छैन। तर नेपाली कांग्रेसको गुनासो हामीले जिम्मेवारीमा बस्दा हामीले गरेका जनतालाई मनपर्ने निर्णयहरूसँग जनताको गुनासो, विभिन्न तहको नेतृत्वमा बस्ने हाम्रा बोली वचन व्यवहार, हाम्रा अहंकार, हाम्रा घमण्ड, त्योसँग जनताको गुनासो। पदमा गयो भने म सेवक हुँ भन्ने भावनाको अभाव कांग्रेस जनमा हामीमा घट्दै गयो भन्ने हाम्रा जनताको, हाम्रा समर्थकहरूको गुनासो छ। हाम्रा पार्टी बचाएर जमिनमा बसेका समर्थक र क्रियाशील सदस्यहरूको हामीसँग गुनासो छ। त्यसैले यसतर्फ धेरै ठुलो अपेक्षा क्रियाशील सदस्यले, नेपाली कांग्रेसका सदस्यले, हाम्रा मतदाताले हामीसँग गर्नु भएको छैन। सामान्य कुरा खोज्नु भएको छ। कांग्रेस जनताको साथी हुनबाट अलगियो, कांग्रेसका नेताहरू जनताबाट टाढा भए, कांग्रेसका नेताहरू धेरै सुविधा भोगी हुन थाले। कांग्रेसका नेताहरूले हिजो बीपी कोइराला भन्छन्, कृष्ण प्रसाद भट्टराई भन्छन्, गणेशमान भन्छन्, गिरिजा प्रसाद भन्छन्, हिजो जिल्लामा घुम्दा, गाउँमा घुम्दा ती नेताहरूले जनताको बीचमा गएर बसेको बास, खाएको घाँस आजका कांग्रेस नेताले बिर्सन थाले भन्ने जनताको गुनासो, क्रियाशील सदस्यको गुनासो, नेपाली कांग्रेस सदस्यको गुनासो। त्यसैले आजको कांग्रेस युवा पंक्ति आम मतदाताहरूले नेपाली कांग्रेसका हामी सबै तहमा बसेका, जिम्मेवारीमा बसेकाहरूबाट आचरणको कुरा, व्यवहारको कुरा, बोलीको कुरा, जीवनशैलीको कुरा, खुवाइलुवाईको कुरा, यी प्रत्येक कुरा र शासनमा बस्दा, चाहे वडाको शासन होस्, चाहे पालिकाको शासन होस्, चाहे प्रदेशको शासन होस्, चाहे क्षेत्रको, चाहे जिल्लाको, राष्ट्रको शासन होस्, कम्तीमा त्यो शासनमा बस्दा कांग्रेसले सके हितैहित गर, नभए जनताको मन दुख्ने काम नगर भन्ने गुनासो, ठुलो गुनासो छैन। हिजो हामीले काम गर्दा, मै मन्त्री हुँदा गरेका त्रुटिहरूप्रति जनताको गुनासो छ। यत्रो अनुभव बोकेको पार्टीका कार्यकर्ता, नेताहरू, युवा पंक्तिहरू जो सैकौं हजारौंको संख्यामा अब नेपाली कांग्रेसको प्रत्येक विभिन्न संगठनमा अत्यन्त उत्साहित भएर अगाडि बढ्नु भएको छ। सबैलाई मेरो अनुरोध छ, युवा पुस्तालाई विशेष अनुरोध छ मेरो, हामीभन्दा पछाडिको पुस्तालाई अनुरोध छ मेरो, हामीले म जस्तै हामीहरूले हिजो जिम्मेवारी बस्दा गरेका गल्तीहरू दोहोर्याउनु भएन भने मात्रै
युवा पुस्ताले कांग्रेसलाई आजभन्दा धेरै राम्रो सँग चलाउन सक्नुहुन्छ। यही कुरा भन्नको लागि म युवाहरूको बीचमा उभिएको छु। भोलिको कांग्रेस हाँक्छौँ अब हामी भनेर जुन युवाहरू दूर रहिरहनु भएको छ देशभरि, उहाँहरूको बीचमा मेरो यही अनुरोध छ, अनुभवको साटफेरको मेरो आफ्नो बुझाइ छ। त्यसैले यो सन्दर्भमा दसैँ जिल्लाबाट आउनुभएका प्रदेश प्रतिनिधिहरू, मैले यसकारण प्रदेश प्रतिनिधि मात्रै भनिरहेको छु, हामी महाधिवेशन प्रतिनिधि पनि कर्णाली प्रदेशको अधिवेशनमा प्रदेश प्रतिनिधिकै रूपमा भाग लिइरहेका छौँ, महाधिवेशन प्रतिनिधि रूपमा भाग लिएका छैनौँ। हामी प्रदेश अधिवेशन प्रतिनिधिका सदस्य हौँ। त्यसैले हामी यहाँ महासमिति सदस्य भए पनि, महाधिवेशन प्रतिनिधि भए पनि, प्रदेश अधिवेशन प्रतिनिधि भए पनि मूलत हामी कर्णाली प्रदेशका प्रदेश अधिवेशनका प्रतिनिधिहरू। त्यसैले कर्णाली प्रदेशको सिङ्गो जनसङ्ख्याको प्रतिनिधित्व गर्दै, लोकतन्त्रवादीहरूको विशेष गरी प्रतिनिधित्व गर्दै आज हामी यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा उपस्थित भएका छौँ। यो उद्घाटन समारोहमा हामी तपाईहरुको अनुमति लिएर केही कुराहरू राख्दैछौँ पालो पालो। पहिलो अधिवेशन भएको कारणले, केही प्राविधिक कारणले पनि बन्द सत्रहरू लामो समय नहुने अवस्था छ। दोस्रो अधिवेशनदेखि त्यो प्रक्रिया अगाडि बढ्ला। त्यति बेला व्यापक छलफल पनि सहभागीहरूबाट हुने अवस्था बन्ला। त्यो हाम्रो पार्टीको परम्परा, पार्टीको संस्थागत तौर तरिका पनि हो। त्यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। त्यसैले यो सन्दर्भमा मैले तपाईहरु सबैसँग अनुरोध र आग्रह गर्न चाहन्छु, अहिले मुलुक कहाँबाट कहाँ गयो? 74 सालको चुनावको परिणाम र आजको नेपाल, धैर्यता, लोकतान्त्रिक संस्कृतिलाई स्वीकार्ने, घमण्ड अहंकारलाई तिलाञ्जली दिने, जनतालाई जहिले पनि केन्द्रमा राख्ने नेपाली कांग्रेस, त्यही धैर्यता, त्यही लोकतान्त्रिक संस्कृतिका कारणले उत्ताउलो नहुँदै, सदनका कुर्सी नतोड्दै, रोस्टम नतोड्दै, अत्यन्त जिम्मेवार प्रतिपक्षीको रूपमा भूमिका निर्वाह गर्दै गर्दै थोरै संख्या भए पनि आज हेर्नुस् त 2/3 जनताको मत पाएको कम्युनिस्ट पार्टीहरू हेर्दा हेर्दै हाम्रै अगाडि आपसमा जे कारणले उसमा आज कांग्रेसको अधिवेशन छ, अरूको कुरा धेरै गरेर समय गुजार्न चाहँदैन। हाम्रै कुरा गर्न जरुरी छ। हेर्दा हेर्दै आज संघबाट, सबै प्रदेशबाट मूल पार्टी जो नेताको नेतृत्वमा 2/3 सरकार बन्यो, हाम्रा परम मित्र केपी शर्मा ओलीको नेतृत्वमा त्यो पार्टी आज 7 प्रदेश र केन्द्रको सरकारबाट बाहिर। कांग्रेस 7 प्रदेशमा जित्दा थोरै संख्या, तर धैर्यता, लगनशीलता, सहिष्णुता, लोकतान्त्रिक संस्कृतिलाई आत्मसात गर्दै त्यो कुरालाई बोकेर अगाडि जाँदा आज हामी मुलुकको केन्द्रको शासनदेखि सबै तहको शासनमा सहभागी छौँ। यो कुरालाई कांग्रेसका हामी प्रत्येकले गर्वको रूपमा, गौरवको लिँदै, घमण्ड र अहंकारबाट प्रेरित भएर होइन, घमण्ड र अहंकारको ताकतबाट होइन, विनम्रताको ताकतबाट, लोकतान्त्रिक संस्कृतिको ताकतबाट सबैलाई लिएर हिँड्ने मियो हो कांग्रेस भन्ने। कांग्रेसको ऐतिहासिक जुन सम्पत्ति छ त्यसलाई मनमा दृढताका साथ राख्दै अहिले आएको सत्ता, सरकार चलाउने जुन अवसर आएको छ
त्यसलाई थोरै समय थोरै स्रोत र साधन भए पनि सुधारका कार्यक्रमबाट दैनिकी जनतालाई परेका अप्ठ्याराहरूलाई सुधार गर्दै जनतालाई परेका पीरमर्कालाई सानातिना निर्णयबाट सुधार गर्दै ढिला सुस्तीलाई हटाउँदै विभिन्न कार्यालयमा हुने अनियमितताहरूबाट जनतालाई दिएका दुःखहरू टेबल माथि र टेबल मुनिबाट गरिने जनतालाई अतिरिक्त पैसा लिएर दुःख दिने काम ढिला सुस्ती गर्ने उपचारको समयमा बन्दोबस्त नहुने समयमा अड्डा अदालतमा काम नहुने यी जनताले दैनिक जीवनमा भोग्नु परेका अप्ठ्यारा असहजतालाई सुधारका कार्यक्रम मार्फत कांग्रेस आयो ढिला सुस्ती हट्यो कांग्रेस आयो अतिरिक्त पैसा माग्ने कर्मचारीको हात काम्न थाल्यो कांग्रेस आयो प्रहरी कार्यालयमा दमकाउने परिपाटीको अन्त्य हुन थाल्यो त्यहाँ हामीले सम्मान अनुभूति गर्न थाल्यौं अड्डा अदालतमा गयौं भने आउनुस् के काम भनेर हाकिमले कर्मचारीले नमस्कार गर्ने अवस्थाको सृजना भयो हाम्रो स्वाभिमान हाम्रो सम्मान कांग्रेसको शासन अनुभूति सुरु भयो यति दिए पुग्छ कांग्रेसले अहिलेको सत्तामा त्योभन्दा धेरै ठुलो जनतालाई अपेक्षा छैन तर यो गर्नको लागि पनि जहाँ म उभिएको छु जहाँ हामी जिम्मेवारी बसेका छौं हामीले आफूलाई तयार त पार्नु पर्यो नि हामी आफूले उताबाट नमस्कार गर्दा नमस्कार फर्काउन सक्दैनौं अनि हामीले अरूलाई कसरी परिवर्तन गर्छौं यो विषयमा अत्यन्त सजग अत्यन्त सचेत हुन जरुरी छ म आज तपाईहरुलाई मेरो आफ्नो जीवनको घटना 4 वर्ष अगाडिको मेरो प्रस्तुत हुने शैली हाँस्न थाल्नुभयो कतिले मलाई बेहोरियामा छ 4 वर्ष अगाडि मैले राजधानीमा भेट्दा सुर्खेतमा भेट्दा देशभरिको भेट्दा कार्यालयमा भेट्दा मेरो प्रस्तुति मैले गर्ने बोली वचन तौर तरिका लाई जसरी मैले दीक्षाबाट संकल्पबाट परिवर्तन गर्ने दृढता बोके मैले यो भन्न जरुरी छ मान्छेले मलाई पूर्ण खड्कासँग नजिक गएर बोल्न सकिन्न भन्ने एउटा ठूलो मिथ्या थियो रिसाउँछ झोक्किन्छ हप्काउँछ यावत कुराहरू कति आधा सत्य थिए कति आधा प्रचारमा थिए तर मैले नै अनुभव के गरे भने 4 वर्ष अगाडि समय परिवर्तन भएको युवाहरूमा जनतामा आएको चेतनाको अनुभूति हामीलाई हुँदै भन्नु भएको रहेछ त्योभन्दा अगाडि 5-7 वर्ष अगाडि आएको मान्छेलाई त नभन्दा रिसाउने मान्छे त भनेन भने पूर्णताले माया गरेर छोड्नु भएछ भनेर सोच्ने आजको भन्दा 8 वर्ष अगाडिको त्यो सोचाइ 4 वर्षपछि आउँदा थाहै पाइएर रहेछ त्यो त भन्दा खुसी हुने मान्छे त भन्दा रिसाएर फेरि नआउने मानसिकता बनाइसक्यो त्यो मान्छेको चेतना यो लोकतन्त्रले गणतन्त्रले मान्छेमा यस्तो चेतना ल्याएछ कि पद ठुलो होला जिम्मेवारी ठुलो होला तर स्वाभिमान त बराबर हो मानवीय सम्मान बराबर हो पूर्ण खड्का महामन्त्री भए पनि म क्रियाशील सदस्य भए पनि स्वाभिमानमा पूर्ण खड्का र मेरो फरक छैन त्यसैले पूर्ण खड्काले मलाई हप्काउन पाइँदैन त भन्न पाइँदैन झपार्न पाइँदैन उदाहरण दिएको यस्तो खालको चेतनाको व्यापक लहर चलेछ त्यसको अनुभूति नहुँदै धन्नै अप्ठ्यारो पर्ने अवस्था पुगेको कुरो अनुभूति भयो र मैले तपाईलाई भन्दैछु मेरा अग्रजहरूबाट पाएको त्यसपछि मैले एउटा आफूलाई प्रश्नमा उभ्याएँ यदि त आफूलाई परिवर्तन गर्न सक्छस् तेरो विगतको बोली चाली रहन सहन व्यवहार समय अनुकूल परिवर्तन गर्न सक्छस् त सक्रिय राजनीतिमा लाग जिम्मेवारीमा जा यदि सक्दैनस् भने तैँले अब समर्थक सल्लाहकार शुभेच्छुक बस भन्ने मलाई बाणी प्राप्त मेरो आफ्नो उसबाटै अनि मैले 7 दिनसम्म ध्यान गरेँ लगातार यही प्रश्नलाई अगाडि राखेर म के गरौँ 7 दिनको ध्यानपछि मेरो निष्कर्ष आयो मलाई त परिवर्तन हुन सक्छस् त संकल्प गर त्यसपछि मैले
त्यो सुरु गरेँ। लगभग मैले आफ्नो जीवनमा तपाईहरुले मलाई बेहोरेकाले 4 वर्ष अगाडि बेहोरेका र 4 वर्ष पछि बेहोरेकाको बिचमा यस कारणले भन्दैछु, मान्छेलाई परिवर्तन हुन उमेरले छेक्दो रहेन। त्यो संकल्प र समय र भएको परिवर्तनलाई आत्मसात गर्न सक्ने कि नसक्ने, आजको उमेर समूहले, आजको जनताले, आजको नागरिकले, आजको मतदाताले, आजका नेपाली कांग्रेसका लाखौं लाख युवाहरूले, युवतीहरूले नेपाली कांग्रेसका नेतृत्वमा बसेका जुनसुकै उमेर समूहमा बसेका नेताहरू हुन्, उनीहरूबाट खोजेको व्यवहार दिन सक्ने कि नसक्ने, सक्ने भए पदियो राजनीतिमा जाने, नसक्ने भए समर्थक मतदाताको रूपमा सल्लाहकारको रूपमा बस्ने, त्यो खालको एउटा संकल्पपछि मैले 4.5 वर्षमा त्यो कुरालाई 90% चरितार्थ गर्न सकेँ। र म त्यसैले आज यो कुरा भन्दैछु, प्रशिक्षण, पार्टीको प्रशिक्षण भन्नुहुन्छ, नेताहरू आउनुहुन्छ प्रशिक्षण, मलाई कहिलेकाहीँ उभियो प्रशिक्षणको कुरा गर्यो, एकदम कांग्रेसको लोकतन्त्र, समाजवाद, राष्ट्रियताको कुरा गर्यो, 1 घण्टा 1.5 घण्टा भाषण गर्यो। अनि बेलुकी बास खोज्ने बेलामा बास बस्नु पर्यो भने सुर्खेतको सबभन्दा राम्रो होटल कुन हो? साथीको घरमा बास बस्ने हाम्रो मन छैन। दिनभरि समाजवाद, लोकतन्त्र, आचरण, व्यवहार यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, विपरीत समाजवादमा यस्तो भन्नुभएको थियो, जनताका जानु भन्नुभएको थियो, यसो भन्दा प्रशिक्षण दियो 1.5 घण्टा। अनि बेलुकीको बास सुर्खेतको सबैभन्दा महँगो होटल खोज्देऊ भन्ने जुन हाम्रो उ छ बानी बेहोरा, जनताले त्यो परिवर्तन खोजेका छन्। परिवर्तन हुने कि नहुने, परिवर्तनबाट त्यो व्यवहार देखाउने कि नदेखाउने, यो अहिलेको प्रश्न, एक से प्रश्न। हामी सबै तहका पार्टीको जिम्मेवारी बसेका, बस्न चाहना राख्ने, अहिलेको विभिन्न तहको सर्वसम्मत होस्, लोकतान्त्रिक विधिबाट निर्वाचित भएका साथीहरूको अगाडि बढ्नुभएका सबैले हामीले मेरो हात जोडेर बिन्ती छ, अहंकारलाई, घमण्डलाई, पारिवारिक स्वार्थलाई, आर्थिक लाभलाई पैताला मुनि कुल्चनुहोस्, तपाईलाई कसैले राजनीतिमा हराउन सक्दैन। यसका लागि तयार पार्ने कि नपार्ने आज कांग्रेसले? यसका लागि हामी सबै तहको नेतृत्वहरू तयार हुने कि नहुने? एक से प्रश्न आज सबैभन्दा ठूलो प्रशिक्षण यही 4-5 कुराका लागि तयार हुने कि नहुने। मैले मेरो जीवनको अनुभव तपाईहरुको बीचमा राख्दै सबै तहका नेताहरूलाई यो बाजीका लागि तयार हुन म अनुरोध गर्न चाहन्छु। भाषणको समाजवाद, भाषणको लोकतन्त्र, भाषणको राष्ट्रियता जनताले अब बुझ्दैन। जनतालाई लिपुले काला पानीको भूमि, नेपालको भन्न लरबराउने बोलीलाई नेपाली जनताले पत्याउँदैन, मान्दैन, स्वीकार्दैन। को रिसाउँछ भनेर मेरो नेपालको जमिन, मेरो नेपालको भन्न सक्दैन भने मैले के को 4 तारे झण्डा समात्ने, के को रुख समात्ने? त्यो व्यवहारिक राष्ट्रियता, व्यवहारिक संकल्प नेपाली जनताले, मतदाताले, नेपालको माटोले, नेपालको मातृभूमिले, प्रत्येक नेपाली कांग्रेसका सबैबाट त्यो माया खोजेको छ। त्यो श्रद्धा मलाई दिन्छन् कि दिँदैनन् मेरो जमिनलाई, मेरो भूमिलाई भन्ने खोजी गरेको छ। त्यसैले यसतर्फ अझै भोलिका दिनमा ढङ्ग पुर्याएर, बुद्धि पुर्याएर, मेसो मिलाएर, विभिन्न कूटनैतिक माध्यमबाट हामीले हाम्रो मुलुकको भूगोलको संरक्षण गर्नु छ। कतिपय भूगोलहरूलाई जोड्नु छ। त्योसँग जोडिएको छ नेपाली कांग्रेसको राष्ट्रियताको मूल मर्म र मान्यता। लोकतान्त्रिक आचरण ममा छैन भने मैले तपाईलाई लोकतान्त्रिक आचरण सिकाउने हक र अधिकार राख्दैन। पहिला म लोकतान्त्रिक आचरणबाट आफूलाई हिँडालेछु कि छैन? लोकतान्त्रिक न्यूनतम सर्वोत्तम नहोला, 100% नहोला,
न्यूनतम लोकतान्त्रिक आचरणबाट मैले आफूलाई जनताको बिचमा, सदस्यको बिचमा, क्रियाशील साथीहरूको बिचमा, कार्य समितिको बिचमा आफूलाई प्रस्तुत गर्न सकेको छ कि छैन? मेरो बोलीले, मेरो वचनले तपाईको दिल दुख्छ भने म असफल नेता हुँ। यही हो परीक्षण नेताको। धेरै ठुलो कुराको खोजी गर्नै पर्दैन। यसका लागि आज प्रत्येक हामी वचनबद्ध हुनु जरुरी छ। यस्तै अधिवेशनको उद्घाटन समारोह मार्फत, विभिन्न तहमा भएका वडा अधिवेशनहरू मार्फत, भोलि हुने राष्ट्रिय अधिवेशन मार्फत यिनै कुराहरूको लागि तयार हुनु जरुरी छ। त्यसैले मैले दोहोर्याएर भन्ने गरिरहेको छु, जहाँ पनि नेपाली जनताको, हाम्रा मतदाताको हामीसँग ठुलो गुनासो छैन। हाम्रा बोली, हाम्रा वचन, हाम्रा व्यापार, हाम्रा जीवनशैली जनतालाई मन नपर्ने कुरा कांग्रेसले छोड्नु पर्यो, हामीले छोड्नु पर्यो। जनताले यति भए पुग्छ भन्न थालेको छ। यसका लागि हामीले तयार पार्ने हो। यसका लागि तयार पार्नको लागि मैले अरू साथीहरूलाई भनेर हुँदैन, मैले आफूलाई तयार पार्नु। आफू तयार भइसकेपछि अनि अरूको बीचमा अनि लिएर जाने हो। त्यसैले मैले धेरै ऐतिहासिक कुराहरू आज तपाईहरुको अगाडि भन्न चाहिन। किनभने इतिहास रट्दा रट्दा, पढ्दा पढ्दा कांग्रेसका प्रत्येक तहका साथीहरूलाई मलाई भन्दा बढी समाजवाद, राष्ट्रियता, लोकतन्त्रको, कांग्रेसको सिद्धान्तको ज्ञान छ। त्यो मैले मञ्चमा उभिएर पढाउनु पर्ने बेला अब छैन कांग्रेस। त्यो मेरो बुझाइ छ। म गलत छु भने म सच्चिउँला, सच्चिन तयार छु। त्यसैले मैले यो सन्दर्भ जोड्दै भन्दै थिएँ। म कुरा टुङ्ग्याउन चाहन्छु। अहिलेको मुलुकको सत्ता समीकरणको परिवर्तनको वाहक प्रारम्भिक थलो, उद्गम स्थल यही हाम्रो कर्णालीको माटो हुन गयो। यदि कर्णाली प्रदेशको सरकार परिवर्तन हामीले गर्न सकेको भए आज अरू 6 प्रदेशमा एमाले सरकार विहीन हुन्थेन। केन्द्रमा हाम्रा आदरणीय सभापति शेरबहादेउवा प्रधानमन्त्री हुने अवस्था बन्थेन। त्यसको बीजारोपण, त्यसको प्रारम्भ कसरी गरियो, के तरिकाले गरियो, के गर्नु पर्यो, कुन विधि तरिकाले चाहिँ त्यो परिस्थितिको निर्माण भयो, त्यो अरू कुनै बेलामा फेरि भनुला। तर यति नै भन्न चाहन्छु, कांग्रेसका साथीहरूले यो प्रदेश अधिवेशनका प्रतिनिधि हामी सबैले एउटा गर्व गर्ने काम हामीले गरेका छौं। त्यो भनेको 2/3 कम्युनिस्टको बलशाली सरकारलाई यही कर्णाली प्रदेशको माटोलाई समातेर संकल्प गरेर हामीले समाप्त पार्छौं भन्यो, ढाल्छौं भन्यो, ढालेर छोड्यो। त्यसैले अब त्यही संकल्पलाई इमानदारी पूर्वक कर्म र वचन दुवैलाई जोडेर आउने स्थानीय तह, प्रदेश, संघको निर्वाचनको लागि हामीलाई तयार पार्न जरुरी छ। हाम्रो कांग्रेस पार्टीलाई तयार पार्न जरुरी छ। हाम्रो कांग्रेस पार्टीका मतदाताहरूलाई संरक्षण गर्न जरुरी छ। हाम्रो कांग्रेस पार्टीमा आउन चाहेका मतदाताहरूलाई आउने ढोका खुला गर्न जरुरी छ। कोही आयो भने मेरो भाग पुग्छ कि भने चिन्ता गर्यो भने भोट कहाँ बढ्छ र पार्टी जित्छ। अर्को पार्टीको मतदाता नल्याइकन, अर्को पार्टीका मान्छे नल्याइकन कांग्रेसको मतले मात्रै हामीले बहुमत ल्याउन सक्दैनौं। यो सत्यलाई स्वीकार जरुरी छ। त्यसका लागि हाम्रो छाती चौडा हुनु पर्यो, हाम्रो व्यवहार ज्ञानी हुनु पर्यो। हाम्रा बोली वचन र व्यवहारले मानिसहरू अरू पार्टी छोड्दै आउने एउटा लहर चलाउनको लागि हामीले संकल्प गर्नु पर्यो। अब तयारी गर्ने यो अधिवेशन मार्फत त्यसपछिको अभियान भनेको आउने स्थानीय तहको चुनाव, प्रदेशको चुनाव, संघको चुनावमा कोहीले टिकट पाउला, कोहीले नपाउला। टिकट नपाउनु बित्तिकै 365 दिनमा 364 दिन कांग्रेस हुने। टिकट नपाउनु बित्तिकै आफूले मन नपारेको मान्छेले टिकट पाउनु बित्तिकै सूर्यमा भोट हाल्ने बाटो बन्द गर्नु। अर्को नयाँ संकल्प चाहियो कांग्रेस। कांग्रेस अन्तर्घातको रोगले थला थला परेको रातारात होइन।
2050 सालदेखिको यो महारोग हो। तपाईँ हामीले जन्माएको होइन अन्तर्घात। यसकारण यो भन्दैछु, तपाईँहरूले आफूलाई दोषी नठान्नुहोस्। तपाईँहरू जमिनमा बसेर हामीले बिगारेको काङ्ग्रेस बचाएर राख्नु भएको छ। गल्ती पूर्णबहादुर खड्काले गरे पनि तपाईँ गाउँमा बसेर काङ्ग्रेस बचाएर राख्नु भएको छ। दुबो चाहिँ हुर्काएर राख्नु भएको छ। तपाईँहरूले अन्तर्घातको झन्डा बोक्नु भएकै छैन। झन्डा त माथि केन्द्रदेखि हाम फाल्दै ओडामा आएको, टोलमा आएको। त्यसैले अब अन्तर्घातको चाहे जुनसुकै गुटको नेताले भनोस्, जुनसुकै विचार समूहको नेताले भनोस्, काङ्ग्रेसभित्र एउटा सङ्कल्प गरौँ। जुन विचार समूह उभिए पनि, जुन गुटमा उभिए पनि, जुन नेताको मान्छे भनेर आफूलाई भन्न रुचाए पनि सबै कुरा मानौँ। काङ्ग्रेस भएर सूर्यमा भोट, गाईमा भोट, फलानुमा भोट हाल्न लगाउनेलाई काङ्ग्रेसको दुश्मन भन्ने बानी बसाल्नु। त्यहीँबाट काङ्ग्रेस एकताको प्रारम्भ हुन्छ। त्यहीँबाट काङ्ग्रेस सुध्रिने अवस्थाको सिर्जना हुन्छ। त्यहीँबाट मतदाताहरूको हामीप्रतिको आकर्षण बढ्छ। त्यहीँबाट जनताले तपाईँ हामीलाई फेरि मन फर्काएर आउने स्थानीय तह, प्रदेश र सङ्घको चुनाव मार्फत काङ्ग्रेसको सरकार निर्माण गर्नको लागि जनता लाइनबद्ध भएर, पङ्क्तिबद्ध भएर हाम्रो साथमा उभिनु हुनेछ। त्यसका लागि हामीले आफूलाई तयार पारौँ, पार्टीलाई तयार पारौँ, पार्टीको संरचनालाई तयार पारौँ। सबै हामी साथीहरूले, नेताहरूले जो जहाँ छौँ, जुन पदमा छौँ, आफ्ना कमी कमजोरीहरूलाई स्वीकारौँ, त्यो कमी कमजोरीबाट मुक्ति लिउँ। त्यसले गर्दा अनि हाम्रो चाहिँ बाटो प्रस्त अगाडि बढ्छ। यो सन्दर्भमा अहिलेको हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा सरकारमा छौँ, बाँकी अवधिमा मेरो हात जोडेर बिन्ती छ, जो साथीहरू वडाको सरकारमा, पालिकाको सरकारमा, प्रदेशको सरकारमा, जिल्लाको सरकारमा, केन्द्रको सरकारमा हुनुहुन्छ, ती सबै साथीहरूलाई, वडादेखि मेरा सम्माननीय प्रधानमन्त्रीसम्मलाई प्रदेश कर्णाली प्रदेश यसपटकको सरकार जन्माउने सरकार निर्माण गर्ने नाइके र मूल थलो यो माटो भएको कारणले कर्णाली प्रदेशको माटोलाई सङ्कल्प गरेर म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। जे गर्नुहोस्, तर काङ्ग्रेसका क्रियाशील सदस्य, आम मतदाता, जनता रिसाउने काम केही पनि नगरिदिनुहोस्। अरू जे राम्रो गर्न सक्नुहुन्छ त्यो गरिदिनुहोस्। यही मेरो सिङ्गो काङ्ग्रेसको तर्फबाट, हामी सबैको तर्फबाट, प्रदेश प्रतिनिधि सबै साथीहरूको तर्फबाट तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु र म तपाईँहरूसँग एउटा माग राख्न चाहन्छु। मेरा लागि तपाईँहरू कसैले पनि मलाई माया गर्छु भन्नुहुन्छ भने, मेरो हितैषी हुँ भन्नुहुन्छ भने, मैले गरेको कमजोरी, मैले बोलेको वचन, मेरो जीवनशैली, मेरो काम कर्तव्यले यदि पार्टीलाई क्षति पुगेको, पार्टीलाई हानि पुगेको तपाईँ कसैलाई महसुस हो भने मलाई टेलिफोन गरेर भेटेर भनिदिनुहोस्। तपाईँको कारणले हाम्रो शिर निहुरियो, तपाईँको कारणले हाम्रो पार्टीलाई क्षति भयो भनेर सबैभन्दा मेरो नजिकको मित्र म उहाँलाई मान्नेछु। म तपाईँहरूसँग यति नै सहयोग चाहन्छु। यही रूपमा सबै तहमा एउटा अभियान चलाउँ, यिनै कुराहरू लिएर प्रशिक्षण गरौँ। किताबको पाना पल्टाएको प्रशिक्षणले नेपाली जनताको मन अब भरिन्न। नेपाली जनता र काङ्ग्रेसको सम्बन्ध, दूरी भएको सम्बन्ध जोडिन्न। त्यसैले म दोहोऱ्याइ धेरै पटक भन्दैछु, हाम्रो जीवनशैली, हाम्रा बोली वचन, हाम्रा व्यवहार, हाम्रा तौर तरिका परिवर्तन छ। जनताले खोजेको छ र नेपाली जनताले काङ्ग्रेस परिवर्तित भएर हामी कहाँ आओस्, काङ्ग्रेसका सबै आउन्, हामी काङ्ग्रेसलाई आशीर्वाद दिनु तयार छौँ भने हात खडा गरेका छन्। त्यो आशीर्वाद दिन जानको लागि हामी तयार हुन जरुरी छ। यही सन्दर्भमा म कुरा टुङ्ग्याउँदै जाँदा यहाँ साथीहरूले भन्नुभयो पार्टीको एकता जरुरी छ, पार्टीको एकताका लागि हामी सबैले काम गर्नुपर्छ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, महामन्त्री भएको आज पौने 4 वर्ष हुन थाल्यो होला। पार्टीको नेताहरूको केन्द्रमा भएको यो यसोलाई यसो मिलाउँदै
कहिले यता भगुन्डो कहिले उता भगुन्डो हुँदै जाँदा त्यो 3.5-4 वर्षको नेतृत्वको बीचको मेललाई कायम राख्नुको लागि भगुन्डो भएको मेरो अनुभव छ। त्यो भगुन्डो हुँदा सबभन्दा खुसी म छु। कसैलाई त्यो नराम्रो लाग्यो, पार्टीको केन्द्रीय समिति बहिष्कार हुने अवस्था आउँदा, पार्टीका विधान संशोधन गर्ने प्रक्रिया आउँदा, पार्टीको महाधिवेशनको कार्यतालिका बनाउने कुरा होस्, पार्टीका कुनै पनि निर्णयहरू गर्ने प्रक्रियामा हुन्, केन्द्रीय सदस्यहरू साथी हुनुहुन्छ। ती सबै प्रक्रियामा एउटा प्रयत्न गर्ने मध्येको, म सबै होइन, मैले गरेँ भन्दैन, मध्येको म पनि एउटा पात्र भएको कारणले पार्टीभित्रको एकता, नेतालाई टाढा पुर्याउने कोही छ भने हामी नै हो। नभएको कुरा एउटालाई सुनाइदियो एउटा कानमा, अर्कोलाई अरू कानमा सुनाइदियो, अनि नेताहरूको दूरी बढाइदियो। त्यो दूरी बढाएपछि मात्रै नेता हुन्छु भन्नेहरूको एउटा खेती छ, ठुलो सङ्ख्या छ, वडादेखि केन्द्रसम्म। फेरि त्यसमा पनि सतर्क हुनु जरुरी छ, सचेत हुनु जरुरी छ। यदि म त्यस्तो तपाईँहरूको बिचमा दूरी बढाउने काम मैले गर्छु भने मलाई बिर्सिनुहोस्, मलाई छोड्नुहोस्। त्यसले पार्टीको हित गर्दैन, त्यसले तपाईँको हित गर्दैन, त्यसले कसैको हित गर्दैन, त्यसले समाजको हित गर्दैन, त्यसले जनताको हित गर्दैन। त्यसैले यो सन्दर्भमा प्रदेश अधिवेशनको तयारीमा हामी छौँ। हाम्रो दैलेखको सभापतिले अत्यन्त मार्मिक कुरा गर्नुभयो। म अनुरोध गर्न चाहन्छु, ल जीवनजी, खानीजी र कर्णजी 3 जना केन्द्रीय सदस्य हुनुहुन्छ कर्णाली प्रदेशमा। तपाईँहरूले 10 जना सभापतिहरूलाई साथमा लिनुहोस्। भोलिसम्ममा सर्वसमितिको खाका तयार गर्नुहोस्। म आँखा चिम्लिएर सही गरिदिन्छु। मलाई कुनै मान्छेलाई बनाउनु र बिगार्नु छैन। मैले मेरो जिल्लामा 11औं 12औं 13औं अधिवेशनहरू गुजारेको यहाँ सबलाई झलझली याद छ। यही अधिवेशनमा म सक्रिय भएको 15-20 वर्षपछि बल्ल म अलिकति सक्रिय भएँ, 2.5 वर्ष कर्णाली प्रदेशमा। नभए 15 वर्ष म चाहिँ कहिले पनि सक्रिय भएन। सक्रिय हुनुपर्ने कारण थियो भए त्यसले पार्टीलाई एउटा एकताको नजिक ल्याउला, राम्रो होला भन्ने कुराहरूको सोचाइबाट गरियो। त्यसमा केही राम्रो भएको छ, केही खराबी पनि भएको छ। खराबीलाई मेट्नु छ, राम्रोलाई बचाउनु छ। त्यसैले यो सन्दर्भमा मैले 10 जना सभापतिजी, जीवनजी यहाँको सिनियर केन्द्रीय सदस्य, त्यसपछि थानीजी, त्यसपछि कर्णजी, अरू हाम्रा संविधान सभा सदस्य हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, 10 जना सभापति, तपाईँहरू मिलेर बनाएको खाकामा म आँखा चिम्लिएर सर्वसम्मति खाका सही गर्न तयार छु। त्यसका लागि सबैले इमानदार प्रयास गर्न जरुरी छ। आज कोसिस गर्नुस्, आज होला भोलि होला। यो संस्कृतिलाई विकास गर्नु भएन भने लोकतान्त्रिक विधिलाई मेरो आग्रह के त हाँसी उपयोग गर्नु। लोकतान्त्रिक विधिमा जाने, मुन्टो बटार्ने, चुनाव हार जित भएपछि बोलीचाली बन्द गर्ने, घर आउन जान बन्द गर्ने, यो सब चिज यो चाहिँ लोकतान्त्रिक संस्कृति होइन। यसबाट सबै हामी काङ्ग्रेस मुक्त हुनु जरुरी छ। यसबाट काङ्ग्रेसलाई मुक्ति दिलाउनु जरुरी छ। त्यसैले यिनै कुराहरू तपाईहरुको बीचमा राख्दै मैले अलिकति बढी समय लिएँ। केही व्यवहारिक कुराहरू, केही जनतासँग जोडिएका कुराहरू, देशभरि घुम्दाखेरि जे चिज मैले अनुभव गरेँ त्यो चिज कर्णाली प्रदेशको आफू जन्मेको माटोको ठाउँ भएको कारणले अलिकति तपाईहरुसँग आफ्नो अनुभव पनि साटौं, अनुभव पनि तपाईहरुको बीचमा छरौं भन्ने मेरो इमानदार प्रयासका कारणले मैले केही समय बढ्लिएँ। त्यसका लागि म आजको सभापतिसँग विशेष गरी क्षमा चाहन्छु र तपाईहरुलाई केही अप्ठ्यारो लागेको भए त्यसका लागि म क्षमा चाहन्छु र यिनै कुराहरू तपाईहरु अगाडि राख्दै नेपाली कांग्रेसको ऐतिहासिक कर्णाली प्रदेश अधिवेशन पूर्ण रूपमा सफल होस्, अत्यन्त ठूलो सन्देश जाओस्, देशभरि एउटा अवस्था बनोस् र अहिले निर्वाचित भइसक्नुभएका, भोलि निर्वाचित भएर सहमति भएर आउने नेताहरूले संगठन निर्माणको प्रक्रियालाई नियमित र निरन्तर रूपमा यसरी अगाडि बढाउनुहोस् जसले गर्दा अन्य प्रदेशका, अन्य जिल्लाका नेताहरू कांग्रेसको संगठन चलाउन, कांग्रेसको सांगठनिक प्रक्रिया चलाउन, कांग्रेसको संस्कृति, कांग्रेसको लोकतन्त्र, कांग्रेसको राष्ट्रियता, कांग्रेसको समाजवादको व्यवहारिक पक्ष हेर्न कर्णाली जिल्लाका 10 जिल्लामा जान जरुरी छ। कर्णाली प्रदेशको संगठन चलाएको हेर्न जरुरी छ भन्ने त्यो लोभ लाग्दो संगठन
निर्माणमा तपाईहरु होमिनुहोस्। त्यसमा मेरो बुद्धि विवेक मेरो क्षमता जे जति छ तपाईहरुलाई 24 घण्टा त्यो क्षमता मेरो अनुभव तपाईहरुलाई समर्पण हुनेछ। म तपाईहरुको सहयोगी हुनेछु। तपाईहरुको शुभेच्छा तपाईहरुको शुभकामनाको लागि तपाईहरुको उन्नति प्रगतिको लागि म जहिले पनि अगाडि बढ्नेछु। कर्णाली प्रदेशमा म जहाँ पुगे यो भन्दा माथि पुग्ने नेतृत्व विकास गर्ने मेरो इच्छा छ, लोभ छ मलाई। त्यो लोभबाट म राजनीति अब थप गर्न चाहन्छु। त्यसैले म पुगेको ठाउँ र म पुगेको ठाउँभन्दा माथि पुग्नको लागि तपाईहरु तयार हुनुहोस्। तपाईहरुलाई त्यो ठाउँमा पुर्याउने मेरो इच्छा छ, मेरो लोभ छ। मेरो प्रतिस्पर्धा राजधानीको वरिपरि छ। त्यसैले म सम्पूर्ण रूपमा तपाईहरुप्रति समर्पित छु। यहाँका युवाहरू यहाँका भविष्यका नेताहरूलाई आफू पुगेको भन्दा माथिल्लो ठाउँमा पुर्याउनको लागि मेरो बुद्धि विवेक क्षमता सम्पूर्ण रूपमा वाचनजेल इमानदारीपूर्वक समर्पित गर्नेछु। म लाग्नेछु। कहीँ त्यसबाट म ढलमल भयो भने तपाईहरुले मलाई खबरदारी गरिदिनु होला। यही सहयोग मेरा कमजोरीहरू औँल्याइदिनु होला, मेरा गल्तीहरू औँल्याइदिनु होला। यही सहयोग तपाईहरुबाट विनम्रतापूर्वक अनुरोध गर्दै माग्दै यो प्रदेश अधिवेशनको पूर्ण सफलताको लागि आदरणीय सभापतिज्यू, आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, सम्पूर्ण पदाधिकारीहरू, सिङ्गो केन्द्रीय कार्य समिति, आदरणीय हाम्रा मित्र हृदयराम थानी, केन्द्रीय सदस्य पूर्व मन्त्री हृदयराम थानी, हामी सबैको तर्फबाट यो अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै म तपाईहरुसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।